हे गाइज वेलकम ब्याक टु अब रि रिजनल आइएम कृष्ण एन्ड यु वाचिङ अब रिजनल भेकेन्सी अनाउन्समेन्ट वेयम साथीहरू कामना सेवा विकास ब्याङ्क लिमिटेडले सातवटै प्रदेशका ब्रान्चहरूमा जब भ्याकेन्सी खुलाएको छ जसमा हजुरहरू अप्लाई गर्न सक्नुहुन्छ सो भिडियो अन्तिमसम्म हेर्नु होला आजको यो भिडियो एकदमै इन्ट्रेस्टेड हुनेवाला छ साथीहरू सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला साथै हाम्रो भिडियो फर्स्ट टाइमहरू दिन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू टाइम नगरिकन भिडियो स्टार्ट गरेर हेर्न सक्नुहुन्छ भनेछ कामना सेवा विकास ब्याङ्क लिमिटेड भ्याकेन्सीको अफिसर सुपरभाइजर र असिस्टेन्ट लागि खुलाएको छ अनि भनेछ कामना सेवा विकास ब्याङ्क लिमिटेड इज अमङ्स द लिडिङ लिडिङ नेसनल लेभल डेभलपमेन्ट ब्याङ्क कमिटेड टु प्रोभाइड क्वालिटी प्रोडक्ट एन्ड सर्भिसेस टु इट्स भ्यालुड कस्टमर्स विथ अडमोस्ट क्वारेटिसी एन्ड केयर द ब्याङ्क इन भाइज एप्लिकेसन फ्रम क्यारियर रिलेटेड क्वालिफाइड इनर्जेटिक सेल्फ मोटिभेटेड एन्ड सेल्स ओरिएन्टेड विदिन ब्याङ्क सिरिस्क एपोटाइट नेपाली सिटिजन लुकिङ फोर पर्फमेन्स बेस्ट क्यारियर इन द फलोइङ रोल्स अनि यसको यहाँ भ्याकेन्सीमा फर्स्ट यसको पोजिसन हेर्न सक्नुहुन्छ लेभल जब लेभल पोजिसन फर्स्टमा रहेको छ म्यानेजर ब्रान्च म्यानेजर अफिस अफिसर टु सिनियर अफिसर फ्युमा माग छ अनि इन्साइड भेली मेन ब्रान्च ज्ञानेश्वर ज्ञानेश्वरको लागि माग गरेको छ अनि आउटसाइड भ्याली भनेको भैरवा ब्रान्च अनि नारायण घाट ब्रान्च यस्तै विराटनगर ब्रान्चको लागि माग गरेको छ अनि यसमा अप्लाई गर्नुको लागि चाहिने योग्यतामा हेर्न सक्नुहुन्छ भने चाहिँ अ मिनिमम अफ थ्री इयर्स अफ एक्सपिरियन्स इन कमर्सियल अर डेभलपमेन्ट ब्याङ्क्स इन द एरियाज अफ क्रेडिट सेल्स आई डिपोजिट म्यानेजमेन्ट ट्रेड फाइनेन्स एन्ड अदर सेल्स रोल्स विथ थ्रु अन्डरस्ट्यान्डिङ अफ कम्प्लिएन्स एन्ड रिस्क होइन अनि अर्को रहेको छ अर्को पोजिसन हेर्न सक्नुहुन्छ भने छ ब्रान्च म्यानेजर ब्रान्च इन्चार्ज सुपरभाइजर टु जुनियर अफिसरको लागि फ्युमा मागेको छ जसको इनसाइड भ्यालीमा बौद्ध ब्रान्च अनि साना गाउँ ब्रान्चको लागि खुलाएको छ अनि यस्तै आउटसाइड भ्यालीको लागि गलैची ब्रान्च गरगरे ब्रान्च तुलसीपुर ब्रान्च सुक सुखद ब्रान्च स्थित जसपुर ब्रान्चको लागि खुलाएको छ अनि यसमा अप्लाई गर्नुको लागि भनेको छ अ मिनिमम अफ थ्री इयर्स अफ एक्सपिरियन्स इन कमर्सियल अर डेभलपमेन्ट ब्याङ्क इन द एरियाज अफ क्रेडिट सेल्स डिपोजिट म्यानेजमेन्ट ट्रेड फाइनेन्स एन्ड अदर सेल्स रोल्स अनि विथ अ थ्रु अन्डरस्ट्यान्डिङ अफ कम्प्लेन्स एन्ड रिस्क भनेर भनेको छ अनि यस्तै असिस्टेन्ट रिलेसनसिप म्यानेजर असिस्टेन्ट सुपरभाइजर फ्युमा मागेको छ यहाँ यो चाहिँ एक्स्ट्रा पोस्ट दिएको छ यहाँ असिस्टेन्ट रिलेसनसिप म्यानेजर असिस्टेन्ट टु सुपरभाइजर फ्युमा माग रहेको छ जसको इन्साइड भ्यालीमा गङ्गबु ब्रान्च अनि लोखन्तली ब्रान्च यस्तै मेन ब्रान्च ज्ञानेश्वरको लागि रहेको छ अनि यसमा अप्लाई गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ यहाँ अनि यसकै आउटसाइड भ्यालीमा भनेको छ गलैन्सी ब्रान्च नारायण घट यस्तै टन्डी ब्रान्च खुरखुरे ब्रान्च बुटवल ब्रान्च भैरवा ब्रान्च पत्सरी ब्रान्च नेपालगञ्ज ब्रान्च जसपुर ब्रान्च गोरही ब्रान्च तुलसीपुर ब्रान्च ढुङ्गेपटन ब्रान्च पोखरा न्यु रोड ब्रान्च अनि लाहान ब्रान्च गोलबजार ब्रान्च जनकपुर ब्रान्च यस्तै केराबारी ब्रान्च अनि बिर्तामोड ब्रान्चको लागि खुलाएको छ धेरै ठाउँहरूको लागि खुलाएको छ अनि यसमा अप्लाई गर्नको लागि भनेर छ मिनिमम अफ टू इयर्स अफ एक्सपिरियन्स इन कमर्सियल अर mm. डेभलपमेन्ट ब्याङ्क इन द एरियाज अफ क्रेडिट सेल्स डेपोजिट अनि म्यानेजमेन्ट ट्रेड फाइनेन्स एन्ड अदर सेल्स रोल्स विथ अ थ्रु अन्डरस्ट्यान्डिङ अफ कम्प्लेन्स एन्ड रिस्क होइन अनि यसमा एज एन्ड एकाडेमिक क्राइक्टेरियामा हेर्न सक्नुहुन्छ भने चाहिँ मिनिमम अफ ब्याचलस डिग्री इन म्यानेजमेन्ट इकोनोमिक्स फो असिस्टेन्ट अफिसर लेभल अनि यसमा भनेको हजुरको एज भनेको हजुरको एज तिस वर्ष ननाएको हुनुपर्छ अनि महिलाको लागि होइन असिस्ट अफिसर लेभलको लागि पैँतिस वर्ष ननाएको हुनुपर्छ अनि त्यसपछि भनेपछि द ब्याङ्क रिजर्भ द राइट टु एक्सेप्ट अर रिजेक्ट एनी अर एप्लिएन्स विदाउट एसेन्ट एनी रिजन वर्क अपर ओन्ली क्यान्डिडेट गेटिङ थ्रु इनिसियली स्क्रिनिङ विल बी कन्ट्याक्टेड फर द फर्दर सेलेक्सन प्रोसेस कन्भेन्सिङ एट द स्टेज अफ द प्रोसेस आर लिड टु डिस्क्वालिफाइड हजुर यसमा होइन अप्लाई गर्नको लागि अनि त्यसपछि यहाँ अप्लाई गर्नको लागि डब्लु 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 डट कामना सेवा ब्याङ्क डट कममा गएर हजुर केरियरमा गएर त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ हजुरलाई अप्लाई गर्न आउँदैन भने हजुर हामीलाई कन्ट्याक्ट गरी हामी मार्फत हजुर अप्लाई गर्न सक्नुहुन्छ अनि यसमा अप्लाई चाहिँ हजुर लास्ट डेट यहाँ हेर्न सक्नुहुन्छ यसमा दुई हजार एक्काइस नोभेम्बर दुई तारिकसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ दुई तारिक पाँच गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ साथीहरू आजको भिडियोमा यति नै एउटा सानो लाइक लाइकलाई हामीले अलि सपोर्ट गरिदिनु साथै हाम्रो भिडियो फर्स्ट टाइम हाम्रो अनि स्थिति लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हामीलाई अर्को भिडियोमा जय नेपाल